नमस्कार। संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान भन्ने मन्त्रलाई आत्मसात गर्दै नेपाली साहित्य संसारबाट नियमित रूपमा प्रस्तुत भइरहेको कार्यक्रम तपाईँको सिर्जना मेरो आवाज कार्यक्रम लिएर म यमुना नेउपाने चितवनबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सर्वप्रथम नेपाली साहित्य संसारको यो कार्यक्रम पर्खेर बस्नुहुने तमाम श्रोता दर्शक तथा स्रष्टा महानुभावहरूमा म हृदयदेखि हार्दिक स्वागत गर्छु कार्यक्रममा। आउनुहोस् एकछिन भलाकुसारी गरौँ, नेपाली साहित्य संसारको यस आँगनीमा आफ्ना मनका उकुस मुकुसहरू पोखौँ, सुख दुःखका भावनाहरू साटासाट गरौँ, हाँसौँ नाचौँ गाउँ। सर्वप्रथम नेपाली साहित्य संसारको यस कार्यक्रममा लाई निरन्तरता दिनका लागि यहाँहरूका रचनाहरूको आवश्यकता पर्ने हुनाले आफूसँग भएका मिठा मिठा रचनाहरू यस कार्यक्रमको कमेन्ट बक्समा राखिदिएर सहयोग हुनका लागि तमाम स्रष्टाज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। थुप्रै साथीहरू उपस्थित भइसक्नु भएको छ। मलाई रचना पनि उपलब्ध भइसकेको छ। टिकापुर कैलालीबाट बालकृष्ण खनालजीले रचना पठाउनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद दिँदै यही रचनाबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। गजल यस प्रकार छ। रचनाकार हुनुहुन्छ बालकृष्ण खनालजी। आगो रिसायो भने खरानी हुन्छ, आगो रिसायो भने खरानी हुन्छ, बादल रिसायो भने पानी हुन्छ, आगो रिसायो भने खरानी हुन्छ। सुनको पलङमा निद्रा लाग्दैन, सुनको पलङमा निद्रा लाग्दैन, जसको धेरै अवैध आम्दानी हुन्छ, बादल रिसायो भने पानी हुन्छ। मिठो निद्रा उसलाई आउँछ साथी, मिठो निद्रा उसलाई आउँछ साथी, जसको चोखो ढुङ्गाको सिरानी हुन्छ, जसको धेरै अवैध आम्दानी हुन्छ। जहाँ आलस्य छ त्यहाँ दरिद्र छ, अवश्य पनि जहाँ आलस्य छ त्यहाँ दरिद्र छ, परिश्रममा दौलतको खानी हुन्छ, जसको चोखो ढुङ्गाको सिरानी हुन्छ। कोही नभएर सन्तोष छन्, कोही नभएर सन्तोष छन्, कसैको भएर रुने बानी हुन्छ, परिश्रममा दौलतको खानी हुन्छ। टिकापुर कैलालीबाट बालकृष्ण खनालजीले पठाउनु भएको रचना ज्यादै मिठो लाग्यो। हरेक शेरहरू ज्यादै चाहिँ चुटिला लागे, तर यहाँले वर्ण विन्यासगत त्रुटिहरू थुप्रै छन्, त्यसलाई पनि ख्याल गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु। यस रचनाको लागि रचनाकारलाई यहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यहाँको उत्तर साहित्यिक प्रगतिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। थुप्रै श्रोताहरू स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। खलवीर नाराजी उपस्थित हुनुहुन्छ, कोपिलाजी उपस्थित हुनुहुन्छ, मणिराम खनालजी उपस्थित हुनुहुन्छ, रश्मि रिमालजी उपस्थित हुनुहुन्छ। हामीले पनि हेरिरहेछौँ बहिनी भन्दै हुन्छ मणि सरले। रश्मिजी हुनुहुन्छ, नमस्कार नमस्कार, नेपाली साहित्य संसार परिवार लगायत यमुना शिष हजुरलाई हार्दिक नमन भन्दै हुन्छ। यहाँलाई पनि हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ फेरि पनि कार्यक्रममा। खलवीर नाराजीबाट मलाई फेरि रचना प्राप्त भयो। हार्दिक धन्यवाद खलवीर नाराजी। गजल भन्नुभएको छ, साधु र विकृति छन्दमा भन्नुभएको छ। सुमन शर्मा दिदी पनि उपस्थित भइसक्नु भएको छ। हृदय बिछ्याएर यहाँलाई हार्दिक स्वागत गरेँ कार्यक्रममा। सबैलाई कार्यक्रममा स्वागत छ र यहाँहरूको लागि शार्दुल र विकृति छन्दमा रचना गरिएको गजल वाचन गर्न गइरहेको छु। भन्छौँ भन्न समाजवाद तर खै बाटो भुलेछौ तिमी, भन्छौ भन्न समाजवाद तर खै बाटो भुलेछौ तिमी,
बेच्दैछौ श्रम पाखुरा पर घर माटो भुलेछौ तिमी। कोदो मास पिँडालु हल्दी अदुवा बोडी मकै फापर। कोदो मास पिँडालु हल्दी अदुवा बोडी मकै फापर। फाल्ने भूमि भएछ खण्डहर लौ पाटो भुलेछौ तिमी। बेच्दैछौ श्रम पाखुरा पर घर माटो भुलेछौ तिमी। झुल्थ्यो है गहुँ धान तोरी अति नै फाँटै थियो उर्वरा। झुल्थ्यो है गहुँ धान तोरी अति नै फाँटै थियो उर्वरा। राख्दा बस्ती सबै निमास भइयो घाटो भुलेछौ तिमी। पाल्ने भूमि भएछ खण्डहर लौ पाटो भुलेछौ तिमी। भत्क्यो बाहिर छिमेक दुष्टमतिले आँठो हरायो हरे। भत्क्यो बाहिर छिमेक दुष्टमतिले आँठो हरायो हरे। मौकैमा रखुबार गर्न नसकी साटो भुलेछौ तिमी। राख्दा बस्ती सबै निमास भइगो घाटो भुलेछौ तिमी। बिर्सी मान इमान पूर्वज बडा आफै लुते बन्दछौ। बिर्सी मान इमान पूर्वज बडा आफै लुते बन्दछौ। सत्ता स्वाद लिएर मस्त रहँदा बाटो भुलेछौ तिमी। मौकैमा रखुवार गर्न नसकी साटो भुलेछौ तिमी। हार्दिक धन्यवाद मिठो रचनाका लागि। रचनाकारलाई खलवीर नाराजीलाई सायद उनले विगजित छन्दमा गजल लेख्नु भएको छ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको उत्तर प्रगति होस्, हार्दिक शुभकामना छ। कोमल भट्टजी हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुन्छ। यहाँलाई पनि सम्पूर्णको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। रश्मि रिमालजी हुनुहुन्छ, रमेश भट्टराई सर हार्दिक नमन भन्दै हुनुहुन्छ। शोभा काफ्ले खतिवडाजी हुनुहुन्छ, नेपाली साहित्य संसारको यो रमाइलो भूमिमा सबैलाई नमस्कार भन्दै हुन्छ। सम्पूर्ण यो टिमका तर्फबाट तपाईँलाई पनि हार्दिक नमस्कार छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। परदेशी कान्छो हुनुहुन्छ, नमस्कार मिस भन्दै हुन्छ। परदेशीजीलाई नमस्कार छ, स्वागत छ कार्यक्रममा। कस्तुर रिजालजी हुनुहुन्छ, हार्दिक नमन म्याम भन्दै हुन्छ। यहाँलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। यस संसारका परिकल्पनाकार रमेश सरलाई साहित्यिक अभिवादन भन्दै हुन्छ। शोभाजी हार्दिक अभिवादन यहाँलाई पनि। निशा बस्नेत हुनुहुन्छ, साहित्यिक मनहरूप्रति हार्दिक नमन भन्दै हुन्छ। यहाँलाई पनि नमस्कार। मणिराम खनालजी हुनुहुन्छ, आहा कति मिठो गजल नमन छ भन्दै हुन्छ। यहाँलाई पनि नमस्कार, स्वागत छ कार्यक्रममा। बहरे मुतकारी मुसम्मन सालिम छन्द, यसमा गजल पठाउनु भएको छ कोमल भट्टजीले। हार्दिक आभार प्रकट गरे यहाँलाई। छन्दबद्ध रचना वाचन गर्ने प्रयास गरेछु। गजल। सुधाको घडा यो सुधाको घडा त्यो नपिउँदै जहर भो। सुधाको घडा त्यो नपिउँदै जहर भो। खुसीको सहर यो व्यथाको सहर भो। सुधाको घडा त्यो नपिउँदै जहर भो। सुधाको घडा त्यो नपिउँदै जहर भो। खुसीको सहर यो
व्यथाको सहर भो सुधाको घडा त्यो नपिउँदै जहर भो रुँदै चाँद तारा लुके मेघभित्र रुँदै चाँद तारा लुके मेघभित्र अँध्यारो छ बस्ती र बस्नै कहर भो खुसीको सहर यो व्यथाको सहर भो ढले मित्रताका ऊँचा स्तम्भ अहिले ढले मित्रताका ऊँचा स्तम्भ अहिले सके दैवको नै निकम्मा ठहर भो अँध्यारो छ बस्ती र बस्ने कहर भो नफुल्दै नफल्दै सुक्यो जिन्दगानी नफुल्दै नफल्दै सुक्यो जिन्दगानी नटोकौँ नबोकौँ वृथाको नहर भो सके दैवको नै निकम्मा ठहर भो सयौं वेदनामा बिते रात धेरै सयौं वेदनामा बिते रात धेरै यहाँ दर्द हर्ने नकाउनै प्रहर भो नटोकौँ नबोकौँ वृथाको नहर भो बिलाए कता सिर्जनाका मुहाना बिलाए कता सिर्जनाका मुहाना न त छन्द आयो न मिठो बहर भो यहाँ दर्द हर्ने नकाउनै प्रहर भो मिठो छ बहर चिन्ता गर्नु पर्दैन गए टाक्सिँदै चाहना भित्र भित्र गए टाक्सिँदै चाहना भित्र भित्र सुखा सा सबै आस थोत्रो रहर भो न त छन्द आयो न मिठो बहर भो झरे आस उत्साहतीको पिलामै झरे आस उत्साहतीको पिलामै र साँच्चै निराशाहरूको लहर भो सुखा सा सबै आज थोत्रो रहर भो हार्दिक धन्यवाद मिठो रचनाका लागि। यो गजलका सिद्धान्तहरू त्यति धेरै मलाई थाहा छैन, के रहेछ भन्दा भन्दै भुजङ्ग प्रयास छन्द रहेछ। हार्दिक धन्यवाद यहाँलाई मिठो रचनाका लागि। कोमल भट्टजी पुरानो नैका काठमाडौँबाट, हाल चाहिँ न्युयोर्क युएसए हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद छ। यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको पनि कामना गर्दै म अगाडि बढ्न चाहन्छु। आगामी दिनमा पनि यहाँको यस्तै सहयोग रहोस्। यहाँले नियमित रूपमा हाम्रो कार्यक्रम निहालिरहेको मैले देखिरहेको छु। हार्दिक आभार प्रकट गर्दछु यहाँलाई। पदम अधिकारी ओम भन्दै हुनुहुन्छ, यहाँलाई पनि ओम। तीर्थ अधिकारीजी हुनुहुन्छ, नमन यमुना दिदी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ कार्यक्रममा। प्रकाश पाण्डेजी हुनुहुन्छ, नेपाली साहित्य संसारको यो सुन्दर कार्यक्रम हेरेर बसिरहनुभएका तमाम नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक नमन एवं स्वागत सम्मान अर्पण गर्दछु भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद यहाँलाई पनि हार्दिक नमस्कार। कोपिलाजी हार्दिक नमन रामचन्द्र सर भन्दै हुनुहुन्छ, सम्पूर्णको तर्फबाट यहाँलाई पनि नमस्कार छ। सुमन शर्मा दिदी निहालिरहनु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। कोमल भट्ट सर हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ, गङ्गा दिदी हुनुहुन्छ, दिदीलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। कोरोना मुक्त पठाउनु भएको छ।
कोरोना शीर्षक दिनुभएको छ। गङ्गा दिदीको मुक्तक वाचन गर्न गइरहेको छु। त्यति साह्रो मुक्तकको पारखी त होइन म, तैपनि प्रयास गर्छु। वसन्तसँगै पलाउन किन आयौ कोरोना, वसन्तसँगै पलाउन किन आयौ कोरोना, विकृति लिई फैलाउन किन आयौ कोरोना, विकृति लिई फैलाउन किन आयौ कोरोना। संसारैको सुन्दरताको नै स्वर्ग हो वसन्त, संसारैको सुन्दरताको नै स्वर्ग हो वसन्त, सबैलाई नै जलाउन किन आयौ कोरोना। धन्यवाद। मिठो रचना, समसामयिक रचना। रामचन्द्र ढकाल, नमन कोपिला म्याम भनिदिनुहुन्छ, आहा भनिदिनुहुन्छ कोपिलाजी। निशा बस्नेतजीबाट पनि मुक्तक आएको छ, म वाचन गर्ने प्रयास गर्छु। उजाड जमिन भयो हराभरा पानी परेपछि, उजाड जमिन भयो हराभरा पानी परेपछि, फैलिन्छन् पात खुसी छ जरा पानी परेपछि, फैलिन्छन् पात खुसी छ जरा पानी परेपछि। कतै असल कहीँ खराब यो वर्षाको मौसम, कतै असल कहीँ खराब यो वर्षाको मौसम, खस्न थाल्छ पहाड पहरा पानी परेपछि। निशा बस्नेतजीलाई हार्दिक धन्यवाद छ मिठो रचनाको लागि। कोपिलाजी नमन भन्दै हुनुहुन्छ। रामचन्द्र ढकालजी पनि नमस्कार आदान प्रदान भइरहेको छ। आहा भन्दै हुनुहुन्छ तीर्थ अधिकारीजी। हाम्रो लकास पौडेल सर पनि उपस्थित हुनुहुन्छ। चितवनमा रहेर साहित्य साधना गर्ने लकास पौडेलजी, महाकाव्य स्तरको रचना पनि लेख्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। कार्यक्रम अवधिभरि रहेर साथ दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। गङ्गा दिदीको मुक्तक फेरि मैले फेला पारेको छु, अघिको त होइन रहेछ, अर्को रहेछ। हार्दिक धन्यवाद दिदी। अडिग राखौँ सगरमाथाको प्रसिद्धिहरू, अडिग राखौँ सगरमाथाको प्रसिद्धिहरू, कोरौँ नव इतिहासका दृष्टिहरू, जीवन्त रहोस् सफल धारा युग युगसम्म सदा सर्वदा पारिरहोस् सबैका सुदृष्टिहरू, परिरहोस् सबैको सुदृष्टिहरू। हार्दिक धन्यवाद दिदी। शम्भु सर उपस्थित हुनुहुन्छ नमस्कार भन्दै, यहाँलाई पनि हार्दिक नमस्कार छ। गङ्गा दिदी नमस्कार भन्दै हुन्छ, हार्दिक नमस्कार छ। दीक्षित शेषराज आचार्यजी हेर्दै हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। गोविन्द सापकोटाजी हेर्दै हुनुहुन्छ, नमन भन्दै उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार छ। उपेन्द्र शाहीजी हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सहभागिता जनाए भन्दै हुन्छ दीक्षितजी, हार्दिक स्वागत छ यहाँलाई। गोविन्द सापकोटाजी सुन्दर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। काफ्ले माइलो गुड भन्दै आउनु भएको छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। प्रकाश पाण्डेजीले गजल पठाउनु भएको छ। मैले गङ्गा दिदीलाई देखेको छु, कथाकार कवि गङ्गा दिदीलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। प्रकाश पाण्डेजीको गजल म सुनाउन चाहन्छु, के कस्तो हुन्छ स्वीकार्नुहोला। गजलको पनि त्यति साह्रो पारखी होइन म, लय पहिल्याउँछु पहिल्याउँदिनँ थाहा छैन, अब यो लयमा हो कि होइन कुनै। मुटुभरि प्यार त्यो ओठभरि मुस्कान बोकेर, मुटुभरि प्यार त्यो ओठभरि मुस्कान बोकेर, तिमी आयौ मेरो समस्याको समाधान बोकेर, मुटुभरि प्यार त्यो ओठभरि मुस्कान बोकेर। चारैतिरबाट बडो मुस्किलले घेरेर आयो, चारैतिरबाट बडो मुस्किलले घेरेर आयो, अत्तालिँदै हिँडिरह्यो जिन्दगी चिहान बोकेर, तिमी आयौ मेरो समस्याको समाधान बोकेर। म छातीमा देश बोकी राष्ट्रवादी बन्न चाहन्छु, म छातीमा देश बोकी राष्ट्रवादी बन्न चाहन्छु, कोही राष्ट्रवादी बनेका देख्छु उखान बोकेर। क्या दमदाज, अत्तालिँदै हिँडिरह्यो जिन्दगी चिहान बोकेर,
बाध्यताले गर्दा आफै परदेशिन बाध्य भएँ। बाध्यताले गर्दा आफै परदेशिन बाध्य भएँ। कति जहाज उड्यो होला म झैँ जबान बोकेर। कोही राष्ट्रवादी बनेको देख्छु उखान बोकेर। यो यात्रा कहाँसम्म हो, गन्तव्य कहाँ हो हेर्दैछु। यो यात्रा कहाँसम्म हो, गन्तव्य कहाँ हो हेर्दैछु। आर्यघाटमा हिँडेका छन् कैयौँ मसान बोकेर। कति जहाज उड्यो होला म झैँ जवान बोकेर। कोही राष्ट्रवादी बनेको देख्छु उखान बोकेर। अत्तालिँदै हिँडिरहे जिन्दगी चिहान बोकेर। तिमी आयौ मेरो समस्याको समाधान बोकेर। मुटुभरि प्यार त्यो ओठभरि मुस्कान बोकेर। मुटुभरि प्यार त्यो ओठभरि मुस्कान बोकेर। तिमी आयौ मेरो समस्याको समाधान बोकेर। हार्दिक धन्यवाद यो मिठो रचनाका लागि प्रकाश पाण्डे सरलाई। श्याम सुन्दरजी साहित्यिक अभिवादन भन्दै उपस्थित हुनुहुन्छ। हार्दिक अभिवादन यहाँलाई पनि। गङ्गा लिगल दिदी हुनुहुन्छ नमन भन्दै। आहा सुन्दर भन्दै हुनुहुन्छ कोपिलाजी। मणिराम खनाल वाचन शैली साह्रै सान्दर्भिक। आहा भगवान्ले पनि कसैलाई वरदान दिएकै हुँदो रहेछन् भन्नुभएको छ। हार्दिक आभार प्रकट गरेँ। त्यति धेरै राम्रो छैन होला। सबैमा नमस्कार भन्ने हुन्छ। कल्पना भट्टराई दिदी हार्दिक स्वागत छ दिदीलाई। कार्यक्रम अवधिभरि रहनुहोला। अशोक खाती बिरालोले बाटो काट्दा हामीलाई यो रचना रहेछ के अरे। हार्दिक धन्यवाद अशोकजी। यो बिदा खुलाइदिनु भएको भए हुन्थ्यो। गजल होला जस्तो छ। बिरालोले बाटो काट्दा हामी पछि पर्यौँ भनौँ है यहाँ कृपया। बिरालोले बाटो काट्दा हामी पछि पर्यौँ। बिरालोले बाटो काट्दा हामी पछि पर्यौँ। पैसासँग इमान सार्दा हामी पछि पर्यौँ। बिरालोले बाटो काट्दा हामी पछि पर्यौँ। पैसासँग इमान सार्दा हामी पछि पर्यौँ। हामीसँग पर्यो सङ्गति नमिल्ने भावनाले मैले पर्यौँ भनिदिएँ, अन्यथा नलिनु होला। हाम्रा कदम रोक्ने अरू कसमा दम छ। हाम्रा कदम रोक्ने अरू कसमा दम छ। एकले अर्काको खुट्टा तान्दा हामी पछि पर्यौँ। पैसोसँग इमान सार्दा हामी पछि पर्यौँ। नेपाली हो नि चान्स पाए नेपालीले गर्छ। नेपाली हो नि चान्स पाए नेपालीले गर्छ। के गर्ने भन्ने छाड्दा हामी पछि पर्यौँ। एकले अर्काको खुट्टा तान्दा हामी पछि पर्यौँ। बहादुर नेपाली लौ आयो गोर्खाली भन्दै अर्कैको लागि गर्दन काट्दा हामी पछि पर्यौँ। आफ्नो आँगनमा त सबैभन्दा मनै ठुलो छिमेकीको तलुवा चाड्दा हामी पछि पर्यौँ। नसोध केटा हो अशोक काम के गर्छस् भनेर। नसोध केटा हो अशोक काम के गर्छस् भनेर। तँभन्दा ठुलो गर्छु भनी ढाँड्दा हामी पछि पर्यौँ। हार्दिक धन्यवाद यहाँलाई मिठो रचनाका लागि। कल्पना भट्टराई दिदी नमस्कार यमुना बहिनी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार छ दिदी। राजन ढकालजीबाट रचना प्राप्त भएको छ। राजन ढकालजीको रचना कस्तो रहेछ हेरौँ। मुटुको टुक्रा मेरो दिलको धड्कन मेरो छोरा। मुटुको टुक्रा मेरो दिलको धड्कन मेरो छोरा। सुन्न पाएँ तिम्रो तोते बोली वचन मेरो छोरा। मुटुको टुक्रा मेरो दिलको धड्कन मेरो छोरा। हेर्दै मुस्कुराउँछौ तिमी बुझेर हो कि नबुझे। हेर्दै मुस्कुराउँछौ तिमी बुझेर हो कि नबुझे। भन्न के खोज्दैछौ कुन्नी मनै मन मेरो छोरा। यो सुन्न पाए तिम्रो तोते बोली वचन मेरो छोरा। तिम्रो लागि गुडिया ल्याइदिएको छु हेर त।
तिम्रो लागि गुडिया ल्याइदिएको छु हेर त, सुन्दैछौ कि नाइ बज्दैछ छन् मेरो छोरा। तिमी छौ र त खुसियाली छ जिन्दगानी मेरो, तिमी छौ र त खुसियाली छ जिन्दगानी मेरो, भगवानको तिमी अनमोल रतन मेरो छोरा। समस्त ब्रह्माण्डको बरु के मोल हुन सक्ला, समस्त ब्रह्माण्डको बरु के मोल हुन सक्ला, अतुलनीय छौ तिमी अमूल्य धन मेरो छोरा। हार्दिक धन्यवाद। राजन ढकालजी कावासोती 3 नवलपुरबाट पठाउनु भएको रचना मैले यहाँलाई वाचन गरेर सुनाएँ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिठो रचनाका लागि, मिठो छ रचना, यहाँहरूलाई पनि मन पर्यो होला भन्ने आशा छ। रमेश भट्टराई हार्दिक स्वागत सबैमा भन्दै हुनुहुन्छ। धनराज गिरी सर पनि उपस्थित हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। आफ्नो रचना पनि पठाउनु होला, कार्यक्रम अवधिभरि हेरेर बस्नुहोला, सुनेर बस्नुहोला भन्न चाहन्छु। प्रकाशजीसँग यो फिर भएको रचनाले अरू नदेखिएरै अलिकति समस्या बनाउँदैछ। सुमन शर्मा दिदीको रचना पठाउनु भएको छ मलाई पछाडिबाट हुन्छ त गजल, त्यो गजल देखिया रहेछ है, दोस्रो गजल रहेछ। सुमन शर्मा दिदीको गजल म वाचन गर्न गइरहेको छु। पिन भइरहेछ चारैतिरबाट। यो त सुमन शर्माको भाइ, रचना सुमन शर्मा भन्दै हुन्छ है। मुटुभरि प्यार त्यो ओठभरि मुस्कान बोकेर, मुटुभरि प्यार त्यो ओठभरि मुस्कान बोकेर। यो त मैले वाचन गरिसकेँ, म अगाडि बढ्न चाहेँ। सुन्दर भन्ने हुन्छ प्रकाशजी। अप्सन छ छैन हेरिदिनुहोस् भन्दै हुनुहुन्छ। अप्सन देखिएको छ साँच्चै है। नपिउँदै जहर भयो भन्दै हुन्छ कल्पना दिदी, हार्दिक आभार यहाँलाई प्रतिक्रियाका लागि। निशा बस्नेत भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। यमुना बहिनी मेरो गजललाई प्राण भरिदिनु भयो, धेरै आभारी छु भन्दै हुनुहुन्छ कोमल भट्टजी, हार्दिक आभार प्रकट गरेँ यहाँलाई रचनाका लागि। डाक्टर श्याम नेउपाने हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई। कार्यक्रम अवधिभरि बस्नुहोला। दीपक मुडभरी वाचन शैली दिदीको भन्नुहुन्छ, हार्दिक आभार प्रकट गरेँ यो हौसलाका लागि। सुशी ढकाल अधिकारीजी हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। कोमल भट्टजी यमुना बहिनी पुनः आभार भन्दै हुनुहुन्छ, धन्यवाद। केदार सुनुवाजी हुनुहुन्छ, यमुनाजी नमस्कार, अब कविता सुनाउँ कि भन्दै हुनुहुन्छ। कविता पठाउनु होला, म यहाँको कविता वाचन गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। युवराज उपाध्यायजी हुनुहुन्छ, हाई म्याम भन्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा। गङ्गाजी मिठो सुन्दर रचना भन्दै हुनुहुन्छ। रमेश भट्टराई सर हुनुहुन्छ हामीसँग, उपेन्द्र साईजी हुनुहुन्छ, गायत्री चापागाई सर हुनुहुन्छ, हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। गायत्री सरको रचना पनि वाचन नगरेको धेरै भयो कि जस्तो लागिरहेछ, उपलब्ध गराउनुहोला। अशोक खत्रीजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। गजल भन्नुभएको छ, गजल पठाउनु होला। गङ्गा आचार्यजी हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई, यहाँको रचना पनि पठाउनु होला गङ्गा दिदी। समुपस्थित सम्पूर्ण साहित्य प्रेमी दर्शक श्रोता एवं सर्जक महानुभावहरूमा बारम्बार नमन सम्मान एवं कृतज्ञता व्यक्त गर्दछु भन्दै हुनुहुन्छ प्रकाश पाण्डेजी, हार्दिक आभार छ यहाँलाई। विदुर अधिकारी सरको रचना मलाई उपलब्ध भएको छ। अब भने म रचना वाचन गर्नतिर लाग्छु। बेकार छ, यहाँले निरन्तर बेकार छ शीर्षकमा रचना लेखिरहनु भएको छ। यो चाहिँ 34औं भागको रचना बेकार छ। विदुर अधिकारी हुनुहुन्छ चितवनबाट, रामपुर चितवनबाट। शार्दुल विकृत छन्दको रचना यस प्रकार छ।
चिन्ता मात्र लिएर बस्दछ भने आशा सबै मर्दछन्। चिन्ता मात्र लिएर बस्दछ भने आशा सबै मर्दछन्। पार्दा चित्त छिया छिया सबजना आघातमा पर्दछन्। चिन्ताको भुमरी भयानक हुँदा जन्जालमा फस्दछ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। चिन्ता मात्र लिएर बस्दछ भने आशा सबै मर्दछन्। पार्दा चित्त छिया छिया सबजना आघातमा पर्दछन्। चिन्ताको भुमरी भयानक हुँदा जन्जालमा फस्दछ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। चिन्ता सागर बीच तीव्र गतिको डुङ्गा भनी जान है। जान्दैनौ यदि लौखियाउन भने डुब्ने छ सम्मान है। चिन्ता यो न त नाप्न भर्न अथवा जोख्नै कहाँ मिल्छ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। चिन्ता त्याग्छु भनेर मानिसहरू बोल्दै हिँडे तापनि सन्तोषी नहुँदा र दम्भ लिँदा घिर्दै गयो जीवनी। आकाङ्क्षा मनको र भाव दिलको बढ्दै लगातार छ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। कस्तो चित्त आहो चिताउन यहाँ सक्ने छ घाती कुरा। चिन्ता बिस्कुन यो कुरेर कहिल्यै सप्रन्न दिया कुरा। चिन्ता चित्त जलाउने जहर हो यसको त के काम छ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। चिन्ता त्याग्न सकिन्न एक पलमा यो दुःखको धड्कन। ज्यादा दृष्ट विचार लोभ चुलिँदा चिन्ता बढ्यो झन्झना। चिन्ता आँगनमा कुरेर यसरी बस्दा त चित्कार छ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। चिन्ता चिन्तनमा बदल्न नसके सोचेर बेकार छ। सोचेर बेकार छ। हार्दिक धन्यवाद विदुर सर, मिठो रचनाका लागि। निशा बस्नेतजी हुनुहुन्छ, धन्यवाद। मेरा शब्दमा स्वर भरिदिनु भयो भनिदिनुहुन्छ, यहाँलाई पनि हार्दिक आभार छ रचनाका लागि। बेकार छ भाग 34 अघिको कुन पढेको हो र बेकार छ
बेकार छको अर्को श्रृङ्खला पनि आएको हो र भाग 34 चाहिँ डबल आएको रहेछ। मैले वाचन गरिसकेँ। चाहिँ गङ्गा लिगल दिदी हुनुहुन्छ, गायत्री गुरुलाई नमस्कार भन्दै हुनुहुन्छ। विदुर सरबाट लगातार त्यही आइरहेको छ। सीता घिमिरे पौडेलजी हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई पनि कार्यक्रममा। कार्यक्रम सञ्चालिकाज्यूमा हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ। उपेन्द्र साईजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, रश्मि रिमालजी हुनुहुन्छ। काठमाडौँ भनेर रचना पठाउनु भएको छ, गद्य कविता हो कि हेरौँ है र। सडक साँघुरिँदै गएको छ काठमाडौँ, सडक साँघुरिँदै गएको छ काठमाडौँ, भूमि बिलाउँदै गएको छ काठमाडौँ, मान्छे मान्छेको घुइँचो छ काठमाडौँ, मान्छे मान्छेको घुइँचो छ काठमाडौँ, आफू आफूमा परिचयको बाघ भत्किँदै गएको छ, जहाँ ठुला मान्छेको रूपमा बाघ हात्ती पालिएका छन्, जसले कुनै समय अनिश्चित भूगोलले यो काठमाडौँ हेर्न पाउने छन्। खुला सडकमा हिँड्दा हिँड्दै चिप्लो मोटरले ठोकिन पुग्छ, मान्छेदेखि डराइरहेछ यो काठमाडौँ। दलीय नेताको दल दलमा गाई जात्रा मनाइरहेछ यो काठमाडौँ। हार्दिक धन्यवाद यहाँलाई। रचना यति रहेछ। बेकार छ शीर्षक आइरहेछ मलाई, यो डबल डबल किन आयो? कमल भट्टजी मिठो छ भन्दै हुन्छ। तिमी आयो मेरो समस्याको समाधान बोकेर को प्रतिक्रिया छ। हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्दै हुन्छ सीताजी, यहाँलाई पनि नमस्कार छ। रश्मि रिमालजी, उपेन्द्र भाइ हार्दिक नमन भन्दै हुन्छ। होइन मेरो होइन, सुमन शर्माको दुजुको हो गजल भन्दै हुन्छ। साह्रै मिठो थियो गजल, जसको है भने पहिला वाचन गर्दा चाहिँ त्यो माथिको नाम देखिएन, थोरै आएको थियो पिन गर्दाखेरि, फरक पर्न गएकोमा क्षमा गर्न चाहन्छु। अनुराधा शर्माजी उपस्थित हुनुहुन्छ, नमन समयमा भन्दै यहाँलाई पनि हार्दिक नमस्कार छ। अनुराधाजीको रचना मलाई प्राप्त भएको छ। मुक्तक। यही धरतीमा टेकेर जुन तारा हेर्न मनपर्छ, यही धरतीमा टेकेर जुन तारा हेर्न मनपर्छ, हिमताजमा घामको आभा हेर्न मनपर्छ, हिमताजमा घामको आभा हेर्न मनपर्छ, नदेखाऊ त्यो उचाइमा पुगेर तल झर्ने सपना, नदेखाऊ त्यो उचाइमा पुगेर तल झर्ने सपना, मलाई आफ्नै प्रकृतिको छाया हेर्न मनपर्छ। सुन्दर छ रचना। हार्दिक धन्यवाद यहाँलाई मिठो रचनाका लागि। जर्नालिस्ट पौडेलजी उपस्थित हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। सम्झना काफ्ले दिदी हुनुहुन्छ, नमस्कार छ दिदीलाई, स्वागत छ कार्यक्रममा। पैसासँग इमान सार्दा हामी पछि परेमा हा भन्नुहुन्छ कल्पना दिदी, हार्दिक आभार प्रकट गरेँ दिदीलाई प्रतिक्रियाका लागि। अन्जम एसके भन्दै हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, रचना पठाउनु भएको छ। हेरौँ गजल हो कि जस्तो छ। धन्यवाद यहाँलाई। अन्जम जीको गजल। म भन्ने गर्थेँ कि सहर खराब छ, म भन्ने गर्थेँ नि साथी सहर खराब छ, यो सहरमा बस्नेहरूको रहर खराब छ, म भन्ने गर्थेँ नि साथी सहर खराब छ। जब बाँच्ने इच्छा बढ्छ एकाएक मनभरि, जब बाँच्ने इच्छा बढ्छ एकाएक मनभरि, मार्न खोज्छ यो जाली जहर खराब छ, यो सहरमा बस्नेहरूको रहर खराब छ। समयको पनि गतिमान समयको घडीमा गुज्रिरहेको वर्तमान यो प्रहर खराब छ, मार्न खोज्छ यो जाली जहर खराब छ। बाटो आखिर बाटो नै त हो हिँड्नु सजुर, बाटो आखिर बाटो नै त हो हिँड्नु सजुर, सर्वसाधारणहरू हिँड्ने हो डगर खराब छ, गुज्रिरहेको वर्तमान यो प्रहर खराब छ। साहित्य त्यति सरल कहाँ हुन्छ महोदय, साहित्य त्यति सरल कहाँ हुन्छ महोदय, यो गजलमा अन्जामको बहर खराब छ,
सर्वसाधारणहरू हिँड्ने यो डगर खराब छ। साहित्य गजल भएर पनि सरस हुनसक्छ, स्तरीय हुनसक्छ, हृदयस्पर्शी हुनसक्छ। मित्र भन्दै म अगाडि बढ्न चाहन्छु। यहाँलाई मिठो रचनाका लागि हार्दिक आभार प्रकट गर्दै यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्दै अगाडि बढ्न चाहन्छु। रश्मि बाली रमेश भट्टराई सर मेरो पनि पिन गरिदिनु न भन्दै हुनुहुन्छ। सहर खराब छ फेरि देखिएको छ। म अगाडि बढ्न चाहन्छु। पवन कार्कीजी हुनुहुन्छ, सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। सुन्दर वाचन यमुना सिस्को भन्दै हुनुहुन्छ गङ्गा दिदी, हार्दिक आभार प्रकट गर्ने दिदीलाई। नेपाली साहित्य संसार परिवारमा सादर नमन भन्दै हुनुहुन्छ सम्झना काफ्ले दिदी, हार्दिक आभार प्रकट गर्ने दिदीलाई यो मायाका लागि। यहाँलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। मेरो बहिनी गङ्गाको कविता पाठ भयो कि भएन होला, मेरो नेटले अलि धोका दियो भन्दै हुनुहुन्छ। नियमित सुन्न सकिएन भन्दै हुनुहुन्छ। मैले प्राप्त गरेका रचनाहरू क्रमैसँग पढ्दै गएको छु। यहाँको रचनाहरू आएका छैनन् भने कल्पना अधिकारी भण्डारीजी हुनुहुन्छ, हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। यमुना सिस मैले पठाएको छु है भन्दै हुनुहुन्छ। मैले रश्मिजीको एउटा रचना त मैले पढिसकेँ है। रामचन्द्र ढकालजी हुनुहुन्छ, सीता म्याडम नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि नमस्कार छ। सम्झना दिदीको रचना मैले प्राप्त गरेँ, हार्दिक धन्यवाद दिदी। मैले यो पढेको थिएँ कतै जस्तो लाग्यो रचना फेसबुकतिर। बालगीत मेरो कृष्ण तिमी, बालकृष्ण जस्तो रूप मोहनी लगाउने, हाँसी हाँसी मन चोर्दै पीर भगाउने। बालकृष्ण जस्तै रूप मोहनी लगाउने, हाँसी हाँसी मन चोर्दै पीर भगाउने। घाम जस्तो अनुहार जुन जस्तो शीतल, घाम जस्तो अनुहार जुन जस्तो शीतल, मन चोर्ने खेल खेल्छौ माथा तिम्रो उज्जवल। घाम जस्तो अनुहार जुन जस्तो शीतल, मन चोर्ने खेल खेल्छौ माथा तिम्रो उज्जवल। नाति राजा मेरो बाबु तिमी धेरै ज्ञानी, नाति राजा मेरो बाबु तिमी धेरै ज्ञानी, सबैलाई मान गर्ने तिम्रो राम्रो बानी। नाति तिमी धेरै ज्ञानी, सबैलाई मान गर्ने तिम्रो राम्रो बानी। खेल खेल नाति राजा जीवन, खेल खेल नाति राजा जीवन हो खेल, हाँसी खुसी बाँच्नुपर्छ गर्नुहुन्न झेल, हाँसी खुसी बाँच्नुपर्छ गर्नुहुन्न झेल। नाति मेरो कृष्णजी हो मेरो राजा राम, मोहनीमा भुलाउने वंशीधर श्याम। जीवनको रङ्गमञ्च लुकी सजाउँछ, अभिनय सिकाएर नाच्न लगाउँछ। मुरलीको धुन जस्तै लट्ठ पार्ने बोली, मुरलीको धुन जस्तै लट्ठ पार्ने बोली, मिठो बोली हृदयमा सबै तार खोली। खेल खेल नाति राजा जीवन हो खेल, हाँसी हाँसी बाँच्न सिक नगरेर झेल। आहा, साह्रै मिठो रचना। सम्झना दिदीलाई हार्दिक धन्यवाद मिठो रचना पठाउनु भएकोमा। कति मिठो कविता विदुर सरको भन्दै हुनुहुन्छ। दीक्षित शेषराज आचार्यजी हुनुहुन्छ, नमन। जताततै छ बाढी, जताततै छ बाढी पुल तर बन्द खेत सब बगाउँदै नै छ। जताततै छ बाढी पुल तर तटबन्ध खेत सब बगाउँदैछ। नारायणीले खतरा बिन्दैन आइसक्यो काली बौलाउँदैछ। भागवती त्यस्तै गरी छट्टाएको छ काठमाडौँ चौहारतिर, कोरोनाभित्र नै सलह पस्ने क्रमसँगै बाढीले पिरोलेको छ। हार्दिक धन्यवाद यहाँलाई। तत्कालको समस्या। सम्झना काफ्ले दिदी, यमुनाजीको वाचन गर्न प्रिय छ भन्दै हुनुहुन्छ। सुन्दर सृजना मिठो वाचन यमुना सिसको भन्दै हुनुहुन्छ गङ्गा दिदी, हार्दिक आभार प्रकट गरेँ यहाँलाई। दीक्षितजी नमन छ, नमस्ते छ। साहित्य संसार मेरो रचना वाचन गरिदिनुहुन्छ त, सुनिरहेको छु भन्दै हुन्छ। यहाँले पठाउनु भएको छ भने अवश्य वाचन हुन्छ हजुर। रश्मिजी हार्दिक आभार प्रकट गर्छु यमुना सिस भन्दै हुन्छ। गङ्गा आचार्यजी हुनुहुन्छ,
यहाँलाई पनि स्वागत छ कार्यक्रममा। दुईजना गङ्गा स्रष्टा हुनुहुन्छ, दुवैजनालाई मैले आज भेटेँ, यहाँ देखिरहेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ। सर हुनुहुन्छ, गङ्गा दिदी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, दमदार रचना र वाचन भन्ने हुनुहुन्छ प्रकाशजी, हार्दिक आभार प्रकट गरेँ। दुष्यन्त भट्टराई दाजु पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यहाँको रचना पनि वाचन गर्न पाऊँ। रत्न प्रदीपजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। गङ्गा दिदी मिठो रचना सुन्दर भन्दै हुनुहुन्छ, यहाँलाई धन्यवाद। दुष्यन्त सरको रचना पढ्न पाऊँ। आजको कार्यक्रमको वाचन प्रक्रिया अत्यन्तै प्रभावशाली र सारगर्भित छ भन्नुहुन्छ गङ्गा दिदी, हार्दिक आभार प्रकट गरेँ। कति मिठो कविता दिदीको भन्दै हुनुहुन्छ कल्पना भट्टराई दिदी, हार्दिक धन्यवाद दिदी। अत्यन्त भव्य कार्यक्रम भन्दै हुनुहुन्छ प्रकाशजी, हार्दिक आभार प्रकट गरेँ यहाँलाई। यहाँले पठाउनुभएका रचनाहरू मैले क्रमैसँग वाचन गर्दै गइरहेको छु। कहिलेकाहीँ रचना यहाँ प्रत्यक्ष नदेखिएर यदि मैले वाचन गरेको छैन भने देखिएन भन्ने बुझ्नुहोला र पुनः पनि झर्को नमानिकन पठाइदिनुहोला भन्न चाहन्छु। पिपलमणि सर पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यहाँको रचना पनि पढ्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ मलाई। सुन्दाखेरि मिठा रचनाहरू सुनेको थिएँ यहाँको पनि। तत्काल मैले रचना देखेको छैन। हेर्नु, कहिलेकाहीँ यस्तो समस्या हुन्छ। मैले मसँग एउटा भर्खर मिलेको खोलीको सुसेली कविता सङ्ग्रह थियो, हरिप्रसाद गजुरेलजीको, चितवनका स्रष्टा हुनुहुन्छ। यहाँको एउटा रचना यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। खोली सुसेली घनकोश, ईश्वरी ओझा पनि चितवनका छन्दप्रेमी साहित्यकार हुनुहुन्छ एकजना। यसलाई शुभकामना दिनुभएको रहेछ, मैले त यही पल्टियो, यही सुनाउने भएँ। खोलीको सुसेली घनकोश, ईश्वरी ओझा, खोलीको सुसेलीलाई शुभकामना दिनुभएको छ उहाँले। धाराको आशरस निर्झरना पनेली जस्तै अपूर्व शीतले रसको बहेली, जाई जुही सरी सुगन्ध दिने चमेली, खोली सुसेली सीतरम छ खेली। छन्मर्म देशभर कर्म यहाँ हुँदैन, दायित्व बोध किन मानवभित्र छैन, उत्कण्ठका मधुर भावहरू केली, हाल्छन् सुकाव्य कविले रसिलो सुसेली। सुन्दरा रसधरी कन तप्प तप्प, नाचुन् चरा रस उही पी चप्प चप्प, हेरुन् उषा अरुणले पनि नेत्र खोली, सुन्दै रमाउन पुगुन् जलको सुसेली। दुखी गरिबहरूका कमा समस्त, लेखुन् अझै गहन काव्यहरू प्रशस्त, सानो बसन्त तिलकालय छन्द गाई, अर्पे सुभाशिष सखा गजुरेललाई भन्दै हुनुहुन्छ ईश्वरी सरले गजुरेलजीलाई शुभकामना स्वरूप। हेरौँ, सम्ना दिदीको बाल गीत देखेको छु, मैले वाचन गरिसकेँ। यो शीर्षक म नेता नेपाली, शिखरिणी छन्दको रचना मलाई प्राप्त भएको छ प्रकाश पाण्डेजीबाट। यो रचना म वाचन गर्न गइरहेको छु। म नेता नेपाली भाग 2, यही श्रृङ्खला चलाउनु भएको रहेछ यहाँले। शीघ्रै छन्द गाउने बेला भएको रहेछ, एकछिन कहीँ नगाइकन सुनिदिनु होला। म नेता नेपाली, छन्द शिखरिणी। खुनी चुल्ठे मुन्द्रे दल बल सँगै राख्छु तगडा, सँगै सधैँ काट्ने मार्ने
रगत रमिता लाग्छ झगडा कुरा मात्रै जान्ने असफल छुसी लुब्ध धनमा सिकारी व्याधाको जति पनि दया छैन मनमा कतै गुण्डा झोले जफत बुथ नै क्याप्चर कतै चुनावी नाराले भ्रमित नगरे हार्दछु सधैँ गरौला नौटङ्की बदर मतको नाटक सदा किनौला बेचौला कदर नहुने भोट जनता बिथोल्ने भाड्ने हो स्थगन गरौँ भन्छु नजिते बजे बाजा गाजा दल बल सबै सार्थक जिते विपक्षी नेताको रगत रणमा प्राण हेरौँ मेरो पार्टीको हर तरहले तारिफ गरौँ भलो आफ्नो गर्दा मुलुक नभने छैन पछुतो सबै भ्रष्टाचारी म पनि यसमा छैन छुतो भने बाटो घाटो घर घर छिटो पुग्छ बिजुली लुटेरै बाँचेको मुलुक ढुकुटी भ्रष्ट सुली मिचाह पाखण्डी असुरपनको रावण कडा फटाहा खेलाडी असफल हुने खेल तगडा लफडा तरिका जानेको तिथि मिति परे देखिन सफा बसेको नालीमा वरपर गधा कार्यकर्ता कमाई आमाको रगत पसिना चोर गतिलो कसाही पैसाको शरम नहुने धूर्त मतिको भरे नाता गोता कमसल ठगी उच्च पदमा म जस्तो पापीको अदम घटियाको छ जगत जगमा। मिठो रचना। वास्तवमा नेताहरूको मति सुध्रेको भए देशले काँचुली फेरिसक्थ्यो। नेताहरूले राष्ट्रिय स्वार्थको अगाडि आफ्नो पार्टीगत स्वार्थ भन्दा पनि राष्ट्रिय स्वार्थलाई ध्यान दिने हो भने राष्ट्र धेरै अगाडि बढिसक्थ्यो। तर उनीहरू व्यक्तिगत स्वार्थ पार्टीगत स्वार्थमै अल्मलिएको कारणले गर्दाखेरि साम दाम दण्डभेद आदि छल कपड जाने बुझेको गरेर चाहिँ जितेर आउँछन्, तर माखो मार्दैनन् देशका लागि। तिनैको चरित्रको वर्णन गरिएको छ। रचना सुन्दर छ, तर यहाँनिर कतै एउटा शब्द छुटेर गयो जस्तो लाग्यो है, एउटा अक्षर छुटे जस्तो लाग्यो। प्रिन्ट गर्दाखेरि समस्या भयो होला। हार्दिक धन्यवाद प्रकाशजीलाई यो शिखरिणी गुनगुनाउने अवसर दिनुभएकोमा।
आहा कति सुन्दर शब्दको प्रयोग बधाई छ भन्ने हुन्छ गङ्गाली दिदी। दीक्षितजी सुने धन्यवाद, बहिनीको नाम थाहा भएन, म पहिलो सहभागी हुँ भन्ने हुन्छ। नमस्कार, म यमुना नेउपाने कार्यक्रम प्रस्तुता नेपाली साहित्य संसारको तर्फबाट मङ्गलबार कार्यक्रम चलाइरहेको छु। तपाईँको सिर्जना मेरो आवाज कार्यक्रम। यहाँलाई हार्दिक स्वागत छ। हाम्रो नियमित रूपमा यो कार्यक्रम चल्ने गरेको छ। यहाँलाई स्वागत छ। सधैँ हाम्रो कार्यक्रम हेर्नुहोला। आहा भाग 2 जत्तिकै उम्दा भन्दै हुनुहुन्छ कोमल भट्टजी। मेरो रचना वाचनको लागि हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ प्रकाश पाण्डेजी। हार्दिक आभार प्रकट गरेँ यहाँको रचनाका लागि। मसँग एउटा किताब छ, साथी लघु कथा सङ्ग्रह। यहाँहरूलाई यसबाट पनि एउटा पस्कौँ कि जस्तो लाग्यो। अक्षर चाहिँ साना रहेछन्, वाचन गर्न हेरौँ। साथी नामक लघु कथा सङ्ग्रहबाट यसका रचनाकार हुन्छ धनराज गिरी, चितवन सौरामा हुनुहुन्छ। पुरानै शैलीको नयाँ कथा। हेरौँ। विदेशको सहर प्राय सबैको रहर। आफ्ना अभिभावक बोलाएर केही समय यता घुमाउन पाउनु सन्तानका लागि शान र इज्जत रूप यही हो। सार जे पनि हुनसक्छ। त्यस्तै सार हो। सिड्नी बिहान बुढाबुढी नै हिँड्ने। पार्कमा भेट हुन्छ नेपाली अभिभावकहरूको। हजुर कसकोमा? एउटी आमा। म छोरीकोमा। उत्तर। हजुर नि? छोराले बोलाएर। यसरी चिन जाने भलाकुसारी सुरु हुन्छ। लोग्ने मानिसहरू राजनीतितिर अक्सर आइमाईहरू उही परम्परा जेड चढेर संस्कार पनि यहाँ आइपुगेको छ सुरु हुन्छ बुहारी पुराण ज्वाइँमा हातमा। हाम्रा ज्वाइँ त देवता नै हुन्। छोरी साह्रै भाग्यमानी। कस्तो माया गर्नुहुन्छ सासू ससुरालाई। छोरीलाई केही गर्न दिनुहुन्न। छोरीलाई केही कस्तो माया गर्नुहुन्छ सासू ससुरालाई। छोरीलाई केही गर्न दिनुहुन्न। कस्तो सुख कटाएर राख्नुभएको एउटी माताको प्रतिवेदन। निन्याउरो अनुहार बनाएर अर्की माता के गर्नु? बोल्नुहुन्न, झम्टिने। लोग्नेको इज्जत पनि छैन। हाम्री बुहारी त राकस। यस्तो थाहा पाएको भए किन आइन्थ्यो? म त आजै फर्किन पाए खुसी। यस्तै बुहारी त शत्रुले पनि बेहोर्न नपरोस्। हामीले 7-7वटा सन्तान हुर्कायौँ। अहिलेका यी बाइफालेहरू एउटा पाउँदा किन भए जस्तो। कपडा पनि कस्तो लगाएको। आफ्नो संस्कारै छैन। महिनाको 4 दिन पनि स्वाहा। घर फर्केर स्वस्ति शान्ति लगाउने सबै खत्तम। यसरी हरेक बिहान यो विदेशी पाठले पनि पुरानै शैलीमा नयाँ कथा लेखिरहेछ। भनेर लेख्नु भएको छ। वास्तवमा ज्वाइँले छोरीलाई माया गर्दाखेरि तिनै बुवा आमा खुसी हुनुहुन्छ। अर्कोतिर आफ्नै छोराले बुहारीको केयर गर्यो, उसलाई सहयोग गर्यो भने उसको बुवा आमा त्यो धेरै खुसी हुन सक्नुहुन्न। नेपाली समाज हाम्रो यस्तै छ। त्यो कुरालाई पनि व्यङ्ग्य गर्न खोज्नु भएको होला। अर्कोतिर विदेश जाने बुवा आमाको मनोविज्ञानलाई पनि यहाँ खोतल्ने प्रयास गरिएको छ। यो रचना मैले यहाँलाई सुनाएँ। म अगाडि बढ्न चाहन्छु। धन्यवाद सल्लाहले धन्यवाद दिँदै गङ्गा दिदी हुनुहुन्छ, सुन्दर प्रकाशजी हुनुहुन्छ, छवि गेवारीजी हुनुहुन्छ, यादव सर नमस्कार भन्दै हुनुहुन्छ।
यहाँलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। यहाँका रचनाहरू मैले प्राप्त गरेको छैन। नेपाली साहित्य संसारका साथीहरू माथि आएका रचनाहरू फेरि पनि पठाइदिन सक्नुहुन्छ। सहयोग गर्नु हुनको लागि अनुरोध गर्छु। मेरो एउटा रचना छ, लुट तन्त्र शीर्षकको रचना, अनुष्टुप छन्दको रचना। यति बेला यहाँलाई पस्किन गइरहेको छु, सुनेर प्रतिक्रिया दिनुहोला। लुट तन्त्र। गणतन्त्र हो कि साँच्चै गर्दैछु आज चिन्तन, खै के हो यसको मर्म परे बिलख बन्दन। बढ्दै थियो राजाको डल्लो पेटमा लोकतन्त्रको, बढ्दै थियो राजाको डल्लो पेटमा लोकतन्त्रको। ढलिएक सयौं राजा हुर्के यो गणतन्त्र हो, योग्य मान्छेहरू पाखा लाग्दछन् पर सार्दछन्, राज्यका पदमा खाली आसे पासे थुपार्दछन्। सुविधा भन्नु केही छैन, करले ढाड सेकियो, सुविधा भन्नु केही छैन, करले ढाड सेकियो। भ्रष्ट आचार मौलायो, हत्या हिंसा बलात्कार अशान्ति देशव्याप्त छ। यतै शोक यद्वायो शोकतन्त्र हो, महँगीले थिचेको छ अझै। कयौं छन् जनता भोकै भोकतन्त्र रहेछ यो, राष्ट्रको मर्म जो बोल्छन् पत्रकार र लेखकार। लगायो राज्यले रोक कि वायो रोकतन्त्र हो, गर्छन् भाषणको खेती, गर्छन् भाषणको खेती, फुल बुट्टा भरिकन। जोडी टुक्का अनि ठट्टा हैन यो जोकतन्त्र हो, विकासे सूचना पोस्टर झुन्डिन्छन् चोक चोकमा, विकासे सूचना पोस्टर झुन्डिन्छन् चोक चोकमा। मानौ यो देश चल्दैछ नेताका मात्र झोकमा, सबै हामी मिली ल्यायौं देशमा कुन तन्त्र यो। यसो गौर गरी हेर्दा पक्कै यो झोकतन्त्र हो, यसो गौर गरी हेर्दा पक्कै यो झोकतन्त्र हो। गरिब देशका नेता हेलिकोप्टर चढ्दछन्, चिल्ला गाडी करोडौँका छिप्ल्याई अघि बढ्दछन्। दूरदृष्टि छँदै छैन, फोस्रा भाषण खोक्दछन्, खोक्नमा नै सबै व्यस्त हो वायो खोकतन्त्र हो। गोठमा गाई थाप्दैनन् धेरै दुध दिने तर, गोठमा गाई थाप्दैनन् धेरै दुध दिने तर, भन्ने त्यो दुधको डाडु बढ्दै जान्छ निरन्तर।
पन्यु डाली आसे पासेलाई रिझाउँछन् पन्यु डाडुली आसे पासेलाई रिझाउँछन् घिचाउँछन् लुट्छन् साँच्चै यो लुटतन्त्र हो घिचाउँछन् लुट्छन् साँच्चै यो लुटतन्त्र हो साँच्चै यो लुटतन्त्र हो। लुटतन्त्र शीर्षकको रचना मैले यहाँहरूलाई वाचन गरेर सुनाइसकेको छु। अब कार्यक्रमको निर्धारित समय पनि लगभग सकिसकेको छ। यहाँहरूको तत्काल प्राप्त रचना भएको भए मैले वाचन गरेको थिएँ। कार्यक्रम त बुझ्नमा पर्याप्त गरेर अघिको रचना अघिको कमेन्ट देखिरहेको छु मैले के समस्या भयो यो वाचन है। एउटा अनुष्टुप के अरे भुजङ्ग प्रिय छन्दको गजल। यहाँ ओखती छैन छाती जलेको भयो घाउ देख्दा प्रभाती जलेको यहाँ ओखती छैन छाती जलेको भयो घाउ देख्दा प्रभाती जलेको उठ्यो मेघ पापी धरा खोज्छु भन्दै उठ्यो मेघ पापी धरा छोप्छु भन्दै निभायो सितारा र बाती जलेको भयो घाउ देख्दा प्रभाती जलेको भए शत्रु जस्ता खुदै दाजुभाइ भए शत्रु जस्ता खुदै दाजुभाइ परे मख हेर्दै सोजाती जलेको निभायो सिताती जलेको बगे धर्मनिष्ठा हराए उपासी बगे धर्मनिष्ठा हराए उपासी यसैले त हो फुलपाती जलेको परे मख हेर्दै सोजाती जलेको कहाँ वेदना भुल्छ मान्छे सुरामा कहाँ वेदना भुल्छ मान्छे सुरामा अझै देख्न पाइन्छ माथि जलेको कसैले नि देख्दै राति जलेको खुराफात गर्दा खती हुन्छ आफ्नै खुराफात गर्दा खती हुन्छ आफ्नै सधैँ देख्छु विश्वासघाती जलेको खुराफात गर्दा खती हुन्छ आफ्नै खुराफात गर्दा खती हुन्छ आफ्नै सधैँ देख्छु विश्वासघाती जलेको अझै देख्न पाइन्छ माथि जलेको कसैले नि देख्दैन राति जलेको यसैले त हो फुलपाती जलेको परे मख हेर्दै सोजाती जलेको निभायो सितारा र बाती जलेको भयो घाउ देख्दा प्रभाती जलेको यहाँ ओखती छैन छाती जलेको भयो घाउ देख्दा प्रभाती जलेको। हार्दिक धन्यवाद मिठो रचनाको लागि कोमल भट्ट सरलाई हार्दिक आभार प्रकट गरेँ। आगामी दिनमा पनि यहाँको यस्तै साथ रहनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। नेपाली साहित्य संसारको यो कार्यक्रम तपाईँको सिर्जना मेरो आवाज कार्यक्रम तपाईँहरूले पछि युट्युबमा पनि हेर्न सक्नुहुन्छ यो जानकारी गराएँ। अब कार्यक्रमको अन्त्यमा गइसकेको छु म। नेपाली साहित्य संसारको यो आजको कार्यक्रम हेरेर सुनेर रचना पठाएर साथ दिनुहुने तमाम श्रोता दर्शक स्रष्टाहरू
मिठा मिठा प्रतिक्रिया दिएर मेरो हौसला बढाउने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै आगामी मङ्गलबार फेरि यसै गरी सोही समयमा उपस्थित हुने बाचाका साथ आज यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। नमस्कार। शुभरात्रि।